हेलो एंड नमस्ते एंड वेलकम बैक टू माय चैनल इट्स मी प्रज्वल। आज भी मंदाकिनी हाइड्रो पावर कंपनी ने इस श्रावण 9 गति देखि आपको दोसों चरण को आईपीओ निष्कासन करने जिस अंतर्गत इस कंपनी ने कति कित आईपीओ निष्कासन करना लगे हो आम सर्वसाधारण को लगी कति कित आईपीओ छुट्याएको छ इसको प्रति कित सेयर खरीद मूल्य कति होने र यसको संपूर्ण फंडामेन्टल एनालिसिस पनि गर्नेछु जस अंतर्गत इस कंपनी को पूंजी को संरचना कैपिटल स्ट्रक्चर कस्तो छ इसको वित्तीय अवस्था कस्तो छ इसको नेटवर्क प्रॉफिट खुद नाफा कस्तो रहेको छ इसको नेटवर्क पर सेयर कति रहने इसको कई सबल पक्ष के हुन् इसका नराम्रा पक्ष के हुन् इसलिए आईपीओ बाट उठाएको रकम के में खर्च करने इसको दोस्रो बजार में ओपनिंग प्राइस कति होने सो भिडियोला अंतिम समय हेरिदिनु होला। सो लेट्स बिगिन। त्यस्तै मंदाकिनी हाइड्रो पावर कंपनी ने यही श्रावण 9 गते देखि आफ्नो दोस्रो चरण को आईपीओ निष्कासन गर्ने भएको छ जस अंतर्गत आम सर्वसाधारण को लागि 11,76,073 कित्ता आईपीओ छुट्याएको छ र यसको अंकित मूल्य 100 निर्धारण गरिएको छ जस अंतर्गत जारी कित्ता को 2% कर्मचारीलाई र 5% सामूहिक लगानी कोष अर्थात म्युचुअल फंडलाई छुट्याएको छ। त्यसबाट बाकी रहेको 10,93,749 कित्ता मात्रै आम सर्वसाधारणले दरखास्त दिन पाउने छन् र यसको पहिलो चरणको आईपीओ भने प्रोजेक्ट प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि 10% कित्ता छुट्याइसकेको छ। यस कम्पनीको लक्ष्य दोस्रो चरणको आईपीओ मार्फत 11,76,00,000 रकम सङ्कलन गर्ने उद्देश्य रहेको हो। यदि साउन 9 गतेदेखि साउन 12 गतेभित्र यसले आफ्नो तोकेको मूल्य उठाउन सकेन भने यसलाई लम्ब्याएर साउन 23 गतिसम्म पुर्याउने यसको योजना रहेको छ। तर मलाई लाग्दैन यसलाई लम्ब्याएर 23 गतिसम्म पुर्याउँछ किनभने पहिले नै सबै कुरा चाहिँ फुलफिल भइसक्छ 9 गतेदेखि 12 गतेभित्रमा किनभने अहिले आईपीओ भर्ने आवेदनको संख्या नै करिब 40,41,00,000 पुगिसकेको हुनाले यो सम्भावना धेरै न्यून रहेको छ। यसको इश्यू म्यानेजरको रूपमा बीओकी क्यापिटल मार्केट रहेको छ भने त्यस्तै केयर रेटिङ नेपालले यसलाई बी प्लसको रेटिङ प्रदान गरेको छ जसले चाहिँ के दर्शाउँछ भने यो कम्पनी चाहिँ औसत कम्पनी जस्तै अरू कम्पनीहरू जस्तै नै छ। यो धेरै राम्रो कम्पनी पनि होइन धेरै नराम्रो कम्पनी पनि होइन भन्ने कुरालाई चाहिँ दर्शाउँछ भने कम्पनीको फन्डामेन्टल एनालिसिस गर्दाखेरि चाहिँ कम्पनीको क्यापिटल स्ट्रक्चरलाई हेर्दाखेरि यसमा अथोराइज क्यापिटल भने 65 करोड बराबरको यसले अथोराइज क्यापिटल पाएको छ भने इस्यु क्यापिटल यसले भने 58,80,36,900 यसले आइपिओ इस्यु गरेको छ र यसको टोटल पेडअप क्यापिटल चाहिँ 41 अहिले चाहिँ हाल चाहिँ टोटल पेडअप क्यापिटल चाहिँ 41,16,25,900 यसको टोटल पेडअप क्यापिटल रहेको छ भने कुल चुक्ता पुँजी यति रहेको छ भने यसले आइपिओ निष्कासन गरिसकेपछि यसको बढेर 58,80,36,900 पुग्नेछ। त्यस्तै यसको सेयर होल्डरको स्ट्रक्चर हेर्ने हो भने 70% प्रोमोटर सेयर रहेको छन् भने प्रोजेक्ट प्रभावित क्षेत्रका बासिन्दाहरूको सेयर 10% रहेको छ भने आम सर्वसाधारणको 20% गरेर 30% बाहिरीको रहेको छ भने प्रमोटरको सेयर 70% रहेको छ। कम्पनीमा जति ठुलो मात्रामा प्रमोटर सेयरको हुन्छ त्यति नै राम्रो मानिन्छ किनभने डिसिजन पावर छिटो हुन्छ र क्विक डिसिजन हुन्छ। त्यस्तै प्रोजेक्टको इन्फर्मेसनको बारेमा कुरा गर्दाखेरि यो प्रोजेक्ट चाहिँ सार्दीखोला जलविद्युत परियोजना अन्तर्गत रहेको प्रोजेक्ट हो भने यसको प्रोजेक्टको प्रकार चाहिँ रन अफ रिभर अन्तर्गत रहेको प्रोजेक्ट हो। हाइड्रोमा के हुन्छ भने एउटा ठुलो ड्याम कन्स्ट्रक्सन गरेर चाहिँ रिभरको फोर्सलाई चाहिँ डाइभर्ट गरेर बत्ती निष्कासन निकालिन्छ भने अर्को के हुन्छ भने बगिरहेको खोलाको एनर्जीलाई कन्भर्ट गरेर बत्ती निकालिन्छ। त्यस्तै यो चाहिँ बगिरहेको खोलाको बत्तीलाई एनर्जीलाई चाहिँ कन्भर्ट गरेर बत्ती निकालिन्छ र यसमा एउटा केही समस्या के हुन्छ भने पानी सुकेको बेला चाहिँ थोरै आउने र बढेको बेला धेरै आउने चाहिँ यसमा चाहिँ फ्लक्चुएसन चाहिँ रेट चाहिँ हाई हुन्छ भने ठुलो ड्यामको तुलनामा। त्यस्तै यसको क्यापेसिटीको कुरा गर्दाखेरि 4 मेगावाट क्यापेसिटी रहेको प्रोजेक्ट हो भने यसले उत्पादन गर्ने लाइसेन्स भने अथोरिटी भने 2070 असार 13 गते लिइसकेको थियो भने यसको 35 वर्ष यसको जेन भ्यालिडिटी रहेको छ। त्यस्तै यसको भ्यालिडिटी भनेको 2021/05/12 गते चाहिँ यसको सकिन्छ। त्यस्तै यसले चाहिँ अथोरिटी लिए पनि यसले चाहिँ बेच्ने यसको कमर्सियल रूपमा चाहिँ सप्लाई गर्ने अथोरिटी भनेको 2074/23 गते चाहिँ यसले अथोरिटी लिएको छ र यो कमर्सियल रूपमा अथोरिटी लिनु नै कुनै पनि हाइड्रो पावरको ब्याकबोन मानिन्छ किनभने उत्पादन मात्र गरेर भएन त्यसलाई कहाँ वितरण गर्ने कोसँग वितरण गर्ने एउटा एग्रिमेन्ट भएपछि त्यो कम्पनीलाई चाहिँ राम्रो कम्पनी मानिन्छ हाइड्रो प्रोजेक्टको सन्दर्भमा भने। त्यस्तै यसको टोटल कस्ट बनाउँदाखेरि टोटल लागत चाहिँ 83,10,12,000 यसको पर्न जान्छ भने पर मेगावाट चाहिँ यसको 20,77,00,000 पर्न गएको छ। तुलनात्मक रूपमा यो नर्मल नै रहेको छ। फाइनेन्सियल वित्तीय अवस्थाको कुरा गर्दाखेरि 75, 76, 76, 77, 78 प्रत्येक वर्ष चाहिँ यसको पेडअप क्यापिटल कुल चुक्ता पुँजीको दर चाहिँ बढ्दो रहेको छ। पहिले 17,20,00,000 थियो भने त्यस्तै 77, 77, 77 38,50,00,000 रहेको छ भने 77, 78 41,16,25,900 रहेको छ भने यस्तै रिजर्भ पहिलो वर्षमा नेगेटिभ र दोस्रो वर्षमा नेगेटिभ थियो भने तेस्रो वर्षमा आउँदाखेरि
84,42,722 रुपियाँ रहेको छ भने, यस्तै ऋणको यसको कुरा गर्दा ऋणको ऋण यो कम्पनीसँग ठुलो मात्रामा ऋण रहेको छ, किनभने 75,76,46,00,000 ऋण थियो भने 76,77,00,000 आउँदाखेरि यसलाई घटाएर 44,54,00,000 रुपियाँ भएको थियो भने, त्यस्तै 77,78,00,000 40,98,00,000 यसको ऋण रहेको छ। यसको पेडअप क्यापिटलै 41,16,00,000 रहेको छ भने, यसको ऋण नै 40,98,00,000 रहेको छ भनेपछि पेडअप क्यापिटल र यसको ऋणको औसत चाहिँ धेरै छ। कुल चुक्ता पुँजीको तुलनामा ऋण धेरै मात्रामा हाई रहेको छ भने, त्यस्तै यसको आम्दानीको कुरा गर्दाखेरि पहिलो वर्षमा 9,22,00,000 थियो भने 76-77 आउँदाखेरि 10,48,00,000 थियो, त्यस्तै 77-78 9,65,71,011 रुपियाँ रहेको थियो भने, यसको र हाइड्रो प्रोजेक्टमा के हुन्छ भने यसको आम्दानीको रेसियो भनेको चाहिँ नर्मल एभरेज नै हुन्छ, अलिअलि तलमाथि पर्छ, 10% तलमाथि पर्न सक्छ, तर यसको चाहिँ रेट चाहिँ एउटै रेसियो चाहिँ समान नै हुन्छ, किनभने यदि कुनै वर्ष चाहिँ यसले पर्चेस एग्रिमेन्टमा चाहिँ तलमाथि पर्यो, रेटमा चाहिँ यो सेल्सको रेट चाहिँ तलमाथि पर्यो भने चाहिँ फरक पर्ने हो, नत्र भने यसको चाहिँ आम्दानीको जुन चाहिँ इन्कमको रेभेन्यूको सोर्स हुन्छ त्यो चाहिँ एभरेजमै गइरहेको हुन्छ। कहिले कुनै वर्ष तलमाथि खर्चलाई कटौती गरेर केही गरेर तलमाथि गर्न सक्यो भने त्यो फरक कुरा हो, नत्र भने यसको ट्रेडिङ जस्तो चाहिँ धेरै फ्लक्चुएसन चाहिँ हुँदैन। त्यस्तै यसको इन्ट्रेस्ट एक्सपेन्सको कुरा गर्दाखेरि 51 यसको ब्याज नै सबैभन्दा धेरै हाईमा रहेको छ। जस्तो पहिलो वर्षमा रहेको थियो 5,16,68,000 रहेको थियो भने, त्यस्तै 76-77 आउँदाखेरि 4,61,00,000 थियो भने, त्यस्तै 77-78 3,80,67,23 रुपियाँ रहेको छ। अब यसको आम्दानी नै 9,65,00,000 रहेको छ भने यसको ठुलो हिस्सा चाहिँ ब्याज भुक्तानमै गइरहेको छ। त्यस्तै यसको नेट प्रफिटको हिसाबले कुरा गर्दाखेरि 77-78 1,51,30,197 रहेको छ यसको नेट प्रफिट। अब सबै गरेर राम्रै मानिन्छ, ठिकै छ यो चाहिँ यसको रेट नेट प्रफिट। त्यस्तै अर्निङ पर सेयर प्रति सेयर आम्दानीको हिसाबले कुरा गर्दाखेरि 3.68 रुपियाँ रहेको छ। अब यो अन्य तुलनामा त अब ठिकै हो। त्यस्तै यसको नेटवर्थ पर सेयर एउटा प्रति सेयर आम्दानी 102 रुपियाँ रहेको छ भने, त्यस्तै यसको डेट इक्विटी टाइम्स कुरा गर्दाखेरि 98% मैले पहिले नै भनिसकेँ, यसको लोन नै धेरै हाई रहेको छ, त्यसले गर्दा यसको प्रफिट चाहिँ धेरै देखिएको छैन। यदि पछि गएर यसले लोन जति घटाउँदै जान्छ त्यति प्रफिट हाई देखिँदै जान्छ, त्यही भएर यसको डेट इक्विटी चाहिँ 98% रहेको छ भने, यसको रिटर्न अन इक्विटी 4% रहेको छ, नि लो हो रिटर्न अन 4% भनेको। अहिले चाहिँ अन्य ठाउँमा यति चाहिँ ट्रेडिङलाई र दोस्रो सेयर कारोबारलाई मात्रै छोडेर यसकोबाट चाहिँ आउने जुन चाहिँ रिटर्नको हिसाबले धेरै लो रहेको छ, यो कमसेकम 15 भन्दा माथि हुनुपर्ने चाहिँ मलाई लाग्छ, र यो चाहिँ धेरै थोरै रहेको छ। यसका केही सबल पक्षहरू पनि रहेको छन्, जस्तै कि यसको प्रमोटर र डाइरेक्टर सेयरहरू र म्यानेजमेन्ट टिमहरू चाहिँ अनुभवी रहेको छन् भने, यसले पावर सबैभन्दा ठुलो यसको पोजिटिभ एस्पेक्ट के रहेछ भने, यसले पावर पर्चेस एग्रिमेन्ट चाहिँ सफिसियन्ट पिरियडको लागि रहेको छ भनेको, प्रशस्त समय छ यसँग, त्यही भएर यसलाई चाहिँ भोलि गएर चाहिँ बत्ती उत्पादन गर्दै गरेर चाहिँ कहाँ बेच्ने भन्ने एउटा समस्या चाहिँ हुँदैन। र सबैभन्दा ठुलो एउटा चाहिँ एचिभमेन्ट पनि भन्छु म हाइड्रो प्रोजेक्टको सेक्टरमा। र यसको फाइनेन्सियल पर्फर्मेन्स पनि मोडरेट अवस्थामा रहेको छ, धेरै हाई पनि छैन, धेरै लो पनि छैन, यसको फ्लक्चुएसन रेट चाहिँ एभरेज नर्मलै छ, त्यही भएर यसमा त्यस्तो डरै हाल्नुपर्ने पनि केही पनि छैन। र लो पावर इभ्याकुएसन रेट, यसमा चाहिँ रिस्क चाहिँ कम छ लो पावर इभ्याकुएसन, किनभने प्रोजेक्ट आफै सानो छ र सानो भइसकेपछि, र जुन यसले चाहिँ बत्ती उत्पादन गर्ने खोला छ त्यसमा चाहिँ प्रशस्त मात्रामा उसले खोजेको एमाउन्ट चाहिँ भोल्युम चाहिँ उसले चाहिँ बत्ती उत्पादन गर्न सकिन्छ, र भोलि गएर चाहिँ त्यस्तो पिरियडमा चाहिँ समस्या आइहाल्ने त्यस्तो चाहिँ देखिँदैन। त्यस्तै यसको डिमान्ड र सप्लाई यसले राम्रोसँग पुरा गर्न सक्यो भने पनि, यसले जति यसले प्रशस्त मात्रामा के हुन्छ भने जति उत्पादन गर्न खोजेको सबै उत्पादन नहुनु पनि सक्छ, त्यो यदि यसले आफ्नो पुरो फोर्सले पुरो इफेक्टले गर्यो भने केही यसलाई चाहिँ थपकट गर्न सक्छ, यसले सप्लाईमा चेनमा चाहिँ यसले प्लस पोइन्ट गर्न सक्छ भने। र एउटा अर्को एउटा चाहिँ के हो भने एक्सटर्नल कुरा चाहिँ यसमा के हुन्छ भने, हाइड्रो सेक्टरमा चाहिँ गभर्मेन्ट सरकार फेभरेबल रहेको छ, अहिले सरकारले यति प्रमोट गरिरहेको छ हाइड्रो सेक्टरलाई, जसले गर्दा सरकारले बनाएको नीति नियमले पनि डाइरेक्ट इफेक्ट पार्ने गर्दछ, र जसले गर्दा चाहिँ अहिले सरकारको राम्रो नीति नियम र सरकारको फेभरेबल हाइड्रो सेक्टरको लागि भएको हुनाले पनि यो कम्पनीको लागि त्यसै प्लस पोइन्ट भएको। तर यो कम्पनीको भन्दा पनि यो एक्सटर्नल फ्याक्टरले गर्दाखेरि जस यो कम्पनीलाई फाइदा पुगेको हो। त्यस्तै यसका केही विकनेसहरू पनि रहेको छन्, त्यस्तै यसका केही नेगेटिभ पक्षहरू पनि छन्, जस्तै कम्पनीको फन्डिङको एउटा रिस्क चाहिँ सधैँभरि रहिरहन्छ, किनभने ठुलो भोल्युम मात्रामा यसको लोनमा रहेको हुन्छ, र यसको फन्डिङ रेज गर्नको लागि भोलि गएर केही बजारमा चाहिँ यसको नेगेटिभ हल्ला चल्यो, केही समस्या आयो र
यसले ट्रस्ट गेन गर्न सकेन पब्लिकमाज भने त्यतिखेर फन्डिङ रेज गर्न यसलाई गाह्रो पर्ने हुन्छ भने, त्यस्तै यो चाहिँ यसको अपरेसन पर्फर्मेन्स चाहिँ सार्दी खोलामा निर्भर हुने हुनाले यसको त्यो पनि एउटा चाहिँ कमजोर पक्ष रहेको छ। र त्यस्तै यसको हाइड्रोलोजिक रिक्स एउटा हाइड्रोमा चाहिँ सधैँ हाइड्रोलोजिक हाइड्रोलोजी रिक्स नै सँगसँगै हुन्छ। र एउटा यसको एउटा कमजोर पक्ष भनेको यो रन अफ रिभरमा चाहिँ आश्रित भएको प्रोजेक्ट हुनाले भोलि गएर जलवायु परिवर्तन भएर चाहिँ पानीको बहाव घट्ने, पहिरो आउने र तलमाथि सुक्खा लाग्ने त्यो समस्या चाहिँ एउटा प्रोजेक्टसँग रहिरहेको छ भने, र एउटा के हुन्छ भने वित्तीय संस्था कुनै पनि अर्गनाइजेसनमा एउटा डर र एउटा विकनेस के रहन्छ भने कतै यसको वित्तीय हिनामिना त हुने होइन, तलमाथि त हुने होइन, यसको फाइनेन्सियल जुन चाहिँ चल हिसाबले चल्नुपर्ने त्यो चाहिँ नचल्ने हो कि भन्ने समस्या चाहिँ रहिरहेको हुन्छ। सो यही नै थियो यो प्रोजेक्टको बारेमा। र यसको दोस्रो बजारमा ओपनिङ प्राइस कति हुन्छ भन्दाखेरि 306 रुपियाँबाट यसको ओपनिङ प्राइस सुरु हुने गर्दछ। र कतिसम्म जान्छ भन्दाखेरि यसको चाहिँ अहिले ठ्याक्क चाहिँ भन्न सकिँदैन, त्यो डिमान्ड र सप्लाईले पनि चेन्ज फरक पार्ने गर्छ। तर यसको ओपनिङ चाहिँ 306 रुपियाँबाट हुन्छ भने यो अनि हाइड्रोको तुलनामा राम्रै छ। एउटा चाहिँ उत्पादन सुरु गरिसकेको प्रोजेक्ट भएको हुनाले यसमा लगानी गर्न त्यस्तो डराइहाल्नु पर्दैन, लगानी गर्दा हुन्छ किनभने लोन भनेको भोलि गएर घट्छ तलमाथि भइरहेको छ। तर जो प्रोजेक्ट ठिकै छ राम्रै छ। सो यही नै थियो आजको भिडियो। हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव चाहिँ कमेन्ट मार्फत छोड्न सक्नुहुन्छ।